नक्सलबारी खण्ड अन्तर्गत पर्ने किलारामजोत ताराबारीले 31 औं भाषा मान्यता दिवस पालन गर्यो। किलारामजोत नेपाली भाषाप्रेमी समूहको पहलमा आयोजित कार्यक्रममा नक्सलबारी खण्ड विकास अधिकारीको विशेष उपस्थिति रहेको थियो भने सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोषको प्रमुख उपस्थिति रहेको थियो। कृष्णप्रसाद दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नक्सलबारी क्षेत्रका भाषा संग्रामी जयप्रसाद दाहाल, नक्सलबारी नेपाली हाईस्कुलका शिक्षकद्वय रोशन रसाइली अनि नहकुल छेत्री, तृणमूल नेता तथा समाजसेवी राजेन सुन्दास तथा कारगिल शहीद परिवारको पनि उपस्थिति रहेको थियो। सुभाष दाहालद्वारा सञ्चालित कार्यक्रममा स्कुली विद्यार्थीहरूद्वारा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा 3 पटक युद्ध लडिसकेका भूतपूर्व सैनिक तथा ताराबारीका ज्येष्ठ नागरिक भीमबहादुर प्रधानलाई आयोजक समितिको पक्षबाट सम्मान व्यक्त गरिएको थियो भने नवनिर्वाचित सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोषलाई सम्बर्धना जनाइएको थियो। यसरी नै समाजसेवीको हैसियतमा राजेन सुन्दासलाई पनि कार्यक्रम अवधि दोसल्ला ओढाएर तथा पुष्पगुच्छा प्रदान गरी सम्मान व्यक्त गरिएको थियो। कार्यक्रम अवधि नक्सलबारी खण्ड विकास अधिकारी भाषा संग्रामी जयप्रसाद दाहाल तथा पत्रकार प्रकाश फुँयेलले भाषा मान्यता दिवसको औचित्य र भाषा मान्यता पछिका उपलब्धि र जिम्मेवारीप्रति वक्तव्य राखेका थिए। निर्माण गर्ने अपार शक्ति छ।